आज हामी फार्माकोलोजीको ड्रग्स युज इन द ट्रिटमेन्ट अफ कफ भनेर पढ्छौँ है। अब कुन कुन ड्रग्सहरू पढ्ने त्योभन्दा अगाडि हामीले चाहिँ कफ भनेको के हो भनेर जान्न जरुरी हुन्छ। कफ भनेको के रहेछ त? कफ इज अ कम्प्लेक्स अर प्रोटेक्टिभ रिफ्लेक्स इन्टेन्डेड टु रिमुभ इरिटेन्ट्स एन्ड एक्युमुलेटेड सेक्रेसन्स फ्रम द रेस्पिरेटरी प्यासेजेस। कम्प्लेक्स अथवा प्रोटेक्टिभ रिफ्लेक्स हो, जसले चाहिँ के हुन्छ भनेपछि हाम्रो रेस्पिरेटरी प्यासेजमा अकुमुलेसन भएर बसेको सेक्रेसनहरूलाई चाहिँ रिमुभ गर्ने कोसिस गर्छ। त रिमुभ हुने प्रोडक्ट भनेकै कफ हो। अब यो कफ चाहिँ कसरी ट्रिगर भएर हाम्रो लङ्सले थ्रोटले चाहिँ आउट गर्छ भनेपछि चाहिँ इट अकर्स ड्यू टु द स्टिमुलेसन अफ मेकानो अर केमोरिसेप्टर्स प्रेजेन्ट इन द थ्रोट respiratory passages or due to the stimulation of stress receptors present in the lungs। अब हाम्रो लङ्समा हाम्रो यो थ्रोटमा प्रेजेन्ट भएको मेकानो अर केमोरिसेप्टर्सहरू चाहिँ स्टिमुलाई भयो र इरिटेन्ट्सहरूसँग हाम्रो स्टिमुलेसन भयो भनेपछि चाहिँ अब के हुने भयो, त्यो प्रोडक्ट चाहिँ रेस्पिरेटरी प्यासेजलाई चाहिँ आउट गर्ने भयो। त्यसलाई नै हामीले के भन्छौँ, कफ भन्छौँ है। अब कफ भनेको त हामीले डेफिनेसन पढ्यौँ जनरल रूपमा, बेसिक है। अब बेसिक कफ भनेपछि अब कफ पनि धेरै टाइप्सको सुनिरहेको छौँ नि है। ड्राई कफ हो कि वेट कफ हो भनेर सुनिरहेको छौँ। अब मेडिकल टर्ममा हामीले चाहिँ टाइप्स अफ कफ पढ्दाखेरि एउटा छ प्रोडक्टिभ कफ र अर्को छ नन प्रोडक्टिभ कफ। अब प्रोडक्टिभ कफ भनेको के रहेछ भन्नुपर्दा चाहिँ इट इज क्यारेक्टराइज्ड बाई द प्रेजेन्स अफ एक्सेसिभ स्पुटम एन्ड मे बी एसोसिएटेड विथ द कन्डिसन सच एज क्रोनिक ब्रोङ्काइटिस एन्ड ब्रोङ्कियोटासिस। अब प्रोडक्टिभ कफ भनेको के हामी टर्मबाट पनि बुझ्न खोजौँ है। प्रोडक्टिभ भनेको के छ त? प्रोडक्टहरू छ है, क्यारेक्टराइज बाई द प्रेजेन्स अफ एक्सेसिभ स्पुटम है। एक्सेसिभ स्पुटम छ र त्यो स्पुटम पनि अब कुनै हाम्रो रेस्पिरेटरी प्यासेजेस रिलेटेडहरू डिजिज कन्डिसन जस्तै क्रोनिक ब्रोङ्काइटिस अथवा ब्रोङ्कियोटासिस भयो भनेपछि एउटा के हुने भयो भनेपछि एक्सेसिभ स्पुटम हुने भयो। त्यसलाई चाहिँ हामीले प्रोडक्टिभ कफ भन्छौँ। र प्रोडक्टिभ कफमा चाहिँ इन दिस कन्डिसन एक्सपेक्टोरेन्ट्स आर युजफुल। यो भनेको के भयो भनेपछि एक्सपेक्टोरेन्ट्सहरू चाहिँ प्रोडक्टिभ कफमा चाहिँ युजफुल हुन्छ भनेर चाहिँ फार्माको ड्रगको चाहिँ इन्ट्रोडक्सन भयो है। अब अर्को छ नन प्रोडक्टिभ कफ। नन प्रोडक्टिभ कफ भन्नाले अब अघि त हामीले पढ्यौँ प्रोडक्टिभ कफ एक्सेसिभ स्पुटम थियो है, हामीले त्यसको बेलामा एक्सपेक्टोरेन्ट्स युज हुन्छ भन्यौँ। अब नन प्रोडक्टिभ कफ भनेको के हो त? इट इज कन्सिडर्ड एज सर्भिङ नो युजफुल पर्पजेस रादर इट इन्क्रिज डिस्कम्फर्ट टु द पेसेन्ट। अब यो नन प्रोडक्टिभ कफमा के छ भनेपछि डेफिनेसन चाहिँ युजफुल पर्पजेस चाहिँ खासै होइन र डिस्कम्फर्ट मात्रै दिन्छ पेसेन्टलाई भनेर छ। त्यही भएर के भयो भनेपछि म्याक्सिमम चाहिँ हामीले प्रोडक्टिभ कफमा चाहिँ एक्सपेक्टोरेन्ट भयो, नन प्रोडक्टिभ कफमा चाहिँ अब त्यति युजफुल भएन, डिस्कम्फर्ट मात्रै इन्क्रिज हुने भयो पेसेन्टलाई है। अब यस्तो बेलामा पनि अब नन प्रोडक्टिभ कफ छ भनेपछि कुनै मेडिसिन त दिनु पऱ्यो नि होइन। इन दिस कन्डिसन एन्टिटसिभ एजेन्ट्स आर युजफुल। अब यस्तो बेलामा चाहिँ एन्टिटसिभहरू चाहिँ युजफुल हुने रहेछ। अब यो एन्टिटसिभ भनेको के हो भनेर चाहिँ हामी फर्दर अगाडि बढ्नेछौँ र यस्तो इन्क्रिज डिस्कम्फर्ट पेसेन्टलाई दिने कन्डिसनमा पनि एन्टिटसिभले चाहिँ कसरी युजफुल हुँदो रहेछ भनेर चाहिँ अगाडि पढ्नेछौँ है त। बुझ्नुभयो हजुरहरूले? कफ भनेको डेफिनेसन हामीले पढ्यौँ र टाइप्स अफ कफ इन जेनरल बेसिक कुराहरू चाहिँ यति नै हो। अब कफको फर्दर जान्नु पर्दाखेरि चाहिँ अन द बेसिस अफ ड्युरेसन कफ इज क्लासिफाइड एज एन एक्युट, सब एक्युट र क्रोनिक कफ। अब भन्छौँ नि केही दिनको लागि लाग्यो अनि धेरै दिनको लागि लाग्यो अथवा रोगै लागेछ कि क्या हो भनेर भन्छौँ नि होइन। हो त्यसमा चाहिँ अब के हुन्छ भनेपछि अन द बेसिस अफ ड्युरेसन हो। ड्युरेसनको आधारमा चाहिँ हामीसँग एउटा छ एक्युट कफ, अर्को छ सब एक्युट कफ र क्रोनिक कफ भनेर छ। अब हामीले वर्डबाटै बुझौँ। एक्युट भनेको सडन वान्सेड अर लेस देन अ विक है। अब सब एक्युट कफ भनेको चाहिँ प्रोलङ एक्युट कफ एन्ड लास्टिङ फर 3 to 8 weeks र क्रोनिक कफमा चाहिँ के हुन्छ लास्टिङ मोर देन 8 weeks।
अन द बेसिस के भयो ड्युरेसनको आधारमा चाहिँ कफको एक्युट सब एक्युट र क्रोनिक कफ भयो। अब चाहिँ क्लासिफिकेसन्स अफ ड्रग्स फर कफ। आजको हाम्रो मेन टार्गेट हामीले बेसिक कुरा जानिसकेपछि अब चाहिँ हामीले मेन टार्गेट चाहिँ के भयो ड्रग्स युज फर कफ। अब यसमा चाहिँ के छ भनेपछि अघि हामीले प्रोडक्टिभ र नन प्रोडक्टिभ पढ्दाखेरि चाहिँ एक्सपेक्टोरेन्ट्स र एन्टिटसिभ चाहिँ इन्ट्रोडक्सन अलिकति पाएको थियौँ तिनीहरूको इक्जाम्पल। अब त्यसरी नै 1 मा छ एक्सपेक्टोरेन्ट, 2 मा एन्टिटसिभ, 3 मा एड्जुभेन्ट एन्टिटसिभ, 4 मा फेरेन्जियल भनेर यसरी 4वटा क्लासिफिकेसन्स अफ ड्रग्स फर कफ भनेर छ। अब जनरल यसमा चाहिँ द ड्रग्स युज इन द सिम्प्टोमेटिक ट्रिटमेन्ट फर कफ आर एज फलोज। सिम्प्टोमेटिक ट्रिटमेन्ट यो हाम्रो के हो हाम्रो कफमा युज हुने सबै औषधिहरू हाम्रो सधैँ फार्माको थेरापीहरू के हो भनेपछि जस्ट एज अ सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्रै हो। यो कुरा चाहिँ हामीले जान्नु जरुरी हुन्छ है। अब 4वटा क्लासिफिकेसनमा 1 मा छ एक्सपेक्टोरेन्ट्स अथवा हामीले यसलाई म्युकोकाइनेटिक्स भनेर पनि बुझ्छौँ फार्माकोलोजीमा। एक्सपेक्टोरेन्ट्समा फर्दर 2टा डिभिजन छ। एउटा भनेको ब्रोङ्कियल सेक्रेसन इन्हान्सर्स जसमा डाइरेक्टली एक्टिङ र रिफ्लेक्सली एक्टिङ भनेर छ र अर्को भनेको बीमा म्युकोलाइटिक भनेर छ है। एक्सपेक्टोरेन्टमा हामीले बुझ्नु पर्यो एउटा ब्रोङ्कियल सेक्रेसन इन्हान्सर्स छ र अर्को चाहिँ म्युकोलाइटिक छ। अब ब्रोङ्कियल सेक्रेसन इन्हान्सर्समा जस्ट इक्जाम्पलमा डाइरेक्टली एक्टिङमा चाहिँ के छ सोडियम और पोटासियम साइट्रेट और एसिटेट, गुआफेन्सिन एन्ड पोटासियम आयोडाइड भनेर डाइरेक्टली एक्टिङ ब्रोङ्कियल सेक्रेसन इन्हान्सर्स भयो। अब रिफ्लेक्सली एक्टिङ है अघि हामीले रिफ्लेक्सको कुराहरू पनि अलिकति जानेको थियौँ नि होइन हो। त्यो रिफ्लेक्सली एक्टिङमा चाहिँ एमोनियम क्लोराइड और कार्बोनेट र पोटासियम आयोडाइड भनेर रिफ्लेक्सली एक्टिङमा छ इक्जाम्पल। अब बीमा म्युकोलाइटिकमा चाहिँ के हुन्छ भनेपछि प्रोमेहेक्जिन, एम्ब्रोक्जोल, एसिटाइलसिस्टिन र कार्बोसिस्टिन भनेर म्युकोलाइटिक्समा भयो। यो सबै कुरा हामीले चाहिँ याद गरेर पढ्दै जाँदाखेरि मात्रै याद हुन्छ। त्यही भएर यो कुराहरू अहिले चाहिँ बेसिकमा राख्ने र इन डिटेल 1, 2, 3, 4 गरेर हामीले इन डिटेल पढ्दाखेरि बिस्तारै याद हुनेछ। अब बीमा चाहिँ एन्टिटसिभ्स कफ सेन्टर सप्रेसेन्ट्स। अघि हामीले सेन्टर कफ सेन्टर केमोरिसेप्टर्स भन्ने पढेको थियौँ नि। त्यसरी नै मेडिसिनहरूले अब कस्तो टाइपको कफ हो कुन सेन्टर हो कुन रिफ्लेक्स हो त्यसको आधारमा काम गर्छ। बीमा छ एन्टिटसिभ अघि हामीले यो पढ्यौँ नन प्रोडक्टिभ कफमा है। अब एन्टिटसिभ्समा पनि एबिसी गरेर 3वटा क्लासिफिकेसन छ फर्दर डिभिजन। एमा छ ओपिएड्स। ओपिएड्सको इक्जाम्पल कोडिन, फोल्कोडिन भनेर छ। नन ओपिएड्समा नोस्क्यापिन, डेक्स्ट्रोमेथोर्फेन, क्लोफिडिनल एन्ड लेभोड्रोफ्लोपिजाइन भनेर छ। अब सीमा एन्टिहिस्टामाइन्स। अब एन्टिहिस्टामाइन्समा क्लोरफेनिरामिन, डाइफेनहाइड्रामिन एन्ड प्रोमेथाजिन भनेर छ। अब 3 मा एड्जुभेन्ट एन्टिटसिभ। यसमा चाहिँ ब्रोङ्कोडाइलेटर्स यो चाहिँ हामीले एकदमै युज भइराख्ने र कमनली युज हामीले एकदमै नबिर्सिने चाहिँ के हो भनेपछि ब्रोङ्कोडाइलेटर्स हो। ब्रोङ्कोडाइलेसमा साल्बुटामोल र टर्बुटामोल हामीले फर्दर पढ्दै जाँदाखेरि चाहिँ सर्ट एक्टिङ र लङ एक्टिङ हुन्छ र इमर्जेन्सी कन्डिसनमा हामीले कस्तो मेडिसिन दिने भन्ने कुरा पनि साल्बुटामोल र टर्बुटामोलको कुरामा गर्नेछौँ। र लास्ट हाम्रो क्लासिफिकेसन अफ ड्रग्स फर कफमा चाहिँ हाम्रो 4 मा रहेको छ फेरेन्जियल डिमल्सेन्ट्स। यसमा चाहिँ लोजेन्जेस, लिङ्क्टस र लिङ्क्टस कन्टेन्ट सिरपहरू पर्छ है। अब यति पढ्दाखेरि चाहिँ हामीले इक्जाममा आउने भनेको क्वेसनको टाइप भनेको चाहिँ डिफाइन कफ, डिस्क्राइब द भेरियस ड्रग्स युज इन द सिम्प्टोमेटिक ट्रिटमेन्ट अफ कफ। सिम्प्टोमेटिक ट्रिटमेन्ट अफ कफ भनेर हामीले के भयो भने चाहिँ कफको डेफिनेसन उसको अलिकति उसको ड्युरेसनको आधारमा र प्रोडक्टको आधारमा कफको क्लासिफिकेसन र यो ड्रग्सहरू सिम्प्टोमेटिक ट्रिटमेन्ट अफ ड्रगमा हुने यो 4वटा 1, 2, 3, 4 यो 4वटा कुराहरू चाहिँ क्लासिफाई गऱ्यौँ भने हाम्रो आन्सर मिल्छ। एक्सपेक्टोरेन्ट्स और म्युकोकाइनेटिक्स। अब हामीले चाहिँ यो क्लासिफिकेसन अफ ड्रग्स फर युज फर कफमा चाहिँ एमा एक्सपेक्टोरेन्ट्स जसलाई म्युकोकाइनेटिक्स पनि भनिन्छ त्यसको बारेमा इन डिटेल्स पढ्नेछौँ। जसमा सोडियम साइट्रेट, पोटासियम आयोडाइड, गुआफेन्सिन एन्ड एमोनियम क्लोराइड आर द मेजर म्युकोकाइनेटिक्स युज इन द सिम्प्टोमेटिक ट्रिटमेन्ट अफ कफ। यो चाहिँ हामीले इक्जाम्पल सहित
हामीले याद गर्नुपर्ने कुरा भयो। अब यसको मेकानिजम अफ एक्सन चाहिँ एक्सपेक्टोरेन्टको कसरी काम गर्छ त मेकानिजम अफ एक्सन। These are the drugs which increases the volume of bronchial secretion and reduces viscosity of sputum, thus facilitating its removal for coughing. यो एक्सपेक्टोरेन्ट्सहरूको मेन मेकानिजम भनेको के हो भनेपछि इन्क्रिजेस द भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन। ब्रोङ्कियल सेक्रेसनको भोल्युम इन्क्रिज गर्ने र रिड्युसेस द भिस्कोसिटी अफ स्पुटम। बुझ्नुभयो? इन्क्रिजेस द भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन, हाम्रो ब्रोङ्कियलको सेक्रेसन चाहिँ बढाउने र स्पुटमको भिस्कोसिटी चाहिँ कम गर्ने, दस फेसिलिटिङ इट्स रिमुभल फर कफिङ। बुझ्नुभयो? मेन भनेको के भयो भनेपछि दिज आर द ड्रग्स विच इन्क्रिजेस द भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन एन्ड रिड्युसेस द भिस्कोसिटी अफ स्पुटम, जसले गर्दाखेरि हाम्रो कफलाई चाहिँ ब्रोङ्कियल सेक्रेसन अथवा रेस्पिरेटरीले चाहिँ के गर्ने भयो, आउट गर्न सजिलो हुने भयो। अब नेक्स्ट, दे आर बिलिभ टु लुजन कफ्स मेकिङ देम लेस टायरिङ एन्ड मोर प्रोडक्टिभ। मेकानिजम यो मेकानिजम भइसकेपछि के बिलिभ हुन्छ भनेपछि कफ चाहिँ लुजन हुँदै जान्छ र लेस टायरिङ र मोर प्रोडक्टिभ भएर चाहिँ निक्लिन्छ। अब हामीले यो एक्सपेक्टोरेन्ट्समा पर्ने सर्टेन इक्जाम्पल्सहरूको कुरा गर्नु पर्दाखेरि 1 मा सोडियम और पोटासियम साइट्रेट और एसिटेट। दे बिलिभ टु इन्क्रिज द ब्रोङ्कियल सेक्रेसन बाई साल्ट्स एक्सन है। अब यो मेडिसिनको मेकानिजम अफ एक्सन चाहिँ साल्ट एक्सन गर्ने हो र इन्क्रिज द भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन एन्ड द भिस्कोसिटी अफ स्पुटम। अघि पनि हामीले पढ्यौँ एज अ होल मेकानिजम अफ एक्सन इज दिस। र इच मेडिसिन र इच ड्रगमा चाहिँ सोडियम और पोटासियम साइट्रेट और एसिटेटमा चाहिँ दे आर बिलिभ टु इन्क्रिज द ब्रोङ्कियल सेक्रेसन बाई साल्ट एक्सन भनेर भनेको छ र अघिको जस्तै इन्क्रिज द भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन एन्ड रिड्युस द भिस्कोसिटी अफ स्पुटम। नेक्स्ट, पोटासियम आयोडाइडले चाहिँ कसरी काम गर्छ है। पोटासियम आयोडाइड एक्ट्स बोथ डिरेक्टली एन्ड रिफ्लेक्सली टु इन्क्रिज ब्रोङ्कियल सेक्रेसन्स है। अघि चाहिँ अब यसको काम भनेको चाहिँ बोथ डाइरेक्टली र रिफ्लेक्सली चाहिँ ब्रोङ्कियल सेक्रेसन्सहरू चाहिँ इन्क्रिज गराउने। इट इज सेक्रेटेड बाई ब्रोङ्कियल ग्ल्यान्ड्स है। ब्रोङ्कियल ग्ल्यान्ड्सबाट चाहिँ सेक्रेसन हुन्छ र इन दिस प्रोसेस इट इरिटेट्स देम है। इट इरिटेट्स देम विच इन्क्रिजेस द भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन। यसले पनि एट द एन्ड भोल्युम अफ ब्रोङ्कियल सेक्रेसन चाहिँ इन्क्रिज गर्ने हो, बट यसमा चाहिँ के हुन्छ भनेपछि डिरेक्टली र रिफ्लेक्सली चाहिँ ब्रोङ्कियल सेक्रेसनहरू चाहिँ निक्लिने भयो। प्रोलङ युज क्यान डिस्टर्ब थाइरोइड फङ्सन एन्ड प्रोड्युस आयोडिजम। हामीले अब यसमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ डक्टर्सले प्रिस्क्रिप्सन चाहिँ कुनै पनि कफको मेडिसिनहरू चाहिँ लङ ड्युरेसनको लागि चाहिँ दिनुहुन्न, किन भनेपछि यस ड्रगले हाम्रो सिस्टमेटिक अर्डरमा चाहिँ काम गर्ने भएको भएर पोटासियम आयोडाइडले चाहिँ थाइरोइड फङ्सनलाई चाहिँ डिस्टर्ब गर्ने र आयोडिजम चाहिँ बढाइदिने गर्छ। यो अब टिएफटीको हाउ टिएफटी प्रोड्युस एन्ड ट्राभल्सको कुरामा चाहिँ अब हाम्रो यो पोटासियम आयोडाइड लङ टर्मसम्म युज भयो भने चाहिँ यसले त्यो टिएफटीलाई चाहिँ डिस्टर्ब गर्ने भयो र इट इज रेयरली युज नाउ। त्यही भएर यसको फर्दर साइड इफेक्ट चाहिँ अलिकति कम्प्लिकेटेड भएको भएर चाहिँ आजकल रेयरली युज हुन्छ। बुझ्नुभयो पोटासियम आयोडाइडको। अब थर्डमा छ गुवाफेन्सिन। गुवाफेन्सिन भनेको एउटा प्लान्ट हो, हामीले बायोलोजीमा पनि सुनेको छौँ है। गुवाफेन्सिन अ प्लान्ट प्रोडक्ट अल्सो इन्हान्सेस ब्रोङ्कियल सेक्रेसन्स है। यसले पनि ब्रोङ्कियल सेक्रेसन्सलाई चाहिँ इन्हान्स गर्छ। इट इज युज टु रिलिभ चेस्ट कन्जेक्सन। यो पनि त्यही नै हो, ब्रोङ्कियल सेक्रेसनहरूलाई इन्हान्स गरेर चेस्ट कन्जेसन्सलाई चाहिँ रिलिभ गर्ने गर्छ। It may help to control symptoms but does not treat the cause of symptoms or speed recovery. अब अरू ड्रगहरू जस्तै यसको मेकानिजम और युजमा चाहिँ के हो भनेपछि यो चाहिँ एउटा केमिकल प्रोडक्ट नभएर एउटा प्लान्ट प्रोडक्ट हो जसले चाहिँ ब्रोङ्कियल सेक्रेसन्सलाई चाहिँ इन्हान्स गर्छ, चेस्ट कन्डिसन्सलाई पनि रिलिभ गर्छ र
सिम्पटम्सहरूलाई पनि समहाउ कन्ट्रोल गर्ने चाहिँ गर्छ तर ट्रिट चाहिँ गर्दैन। त्यही भएर स्पिड रिकभरी अनि कज अफ सिम्पटम्स चाहिँ के हो त्यसको ट्रिटमेन्ट चाहिँ गुवाफेन्सिनले चाहिँ गर्दैन, बट यसले रिलिफ चाहिँ प्रोभाइड गर्छ। अब हामीले एक्सपेक्टोरेन्ट्स पढिरहेको छौँ है। एक्सपेक्टोरेन्ट्सको लास्टको क्लासिफिकेसनमा चाहिँ हाम्रो एमोनियम क्लोराइड भनेर छ। अब एमोनियम क्लोराइडले चाहिँ कसरी काम गर्छ हेरौँ है त। एमोनियम क्लोराइड increases acidity by increases the amount of hydrogen ion concentration। यसमा चाहिँ के हुन्छ भनेपछि एसिडिटी इन्क्रिज गर्छ अरे। कसरी भनेपछि हाइड्रोजन आयन कन्सन्ट्रेसनलाई पनि इन्क्रिज गरेर चाहिँ एसिडिटी इन्क्रिज गर्ने गर्छ, जसले गर्दा इट क्यान बी युज्ड एज एन एक्सपेक्टोरेन्ट्स ड्यू टु इट्स इरिटेटिभ एक्सन अन ब्रोङ्कियल म्युकोजा। यसले चाहिँ इरिटेटिभ एक्सन गर्ने भयो ब्रोङ्कियल म्युकोजामा। दिस इफेक्ट कजेस द प्रोडक्सन अफ रेस्पिरेटरी ट्र्याक्ट फ्लुइड विच इन अर्डर फेसिलिटेट्स द इफेक्टिभ कफ। यसले पनि के गर्ने भयो भनेपछि कफलाई चाहिँ फेसिलिटेट गरेर आउट गर्ने भयो। कसरी भनेपछि यसको एक्सन भनेको इन्क्रिजेस द एसिडिटी बाई इन्क्रिजिङ द अमाउन्ट अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन। यति कुरा चाहिँ हामीले याद गर्नुपर्छ र अरू भनेको चाहिँ कफलाई एट द इन्ड कफलाई चाहिँ फेसिलिटेट गरेर आउट गर्ने भयो। अब क्लासिफिकेसन अफ ड्रग्स फर युज फर कफमा सेकेन्ड क्लासिफिकेसन आफ्टर एक्सपेक्टोरेन्ट्स पछि हामीले पढ्ने भनेको म्युकोलाइटिक। अब म्युकोलाइटिकमा हामीले ड्रग भनेको ब्रोमोहेक्जिन, एम्ब्रोक्जोल, एसिटाइलसिस्टिन एन्ड कार्बोसिस्टिन भनेर छ। मेजर म्युकोलाइटिक जो चाहिँ सिम्प्टोमेटिक ट्रिटमेन्ट अफ कफको लागि चाहिँ युज हुन्छ है। यो ड्रग्सहरू चाहिँ याद गर्नु पर्यो। अब इचको काम कस्तो हुन्छ है, किन युज हुन्छ, मेकानिजम अफ एक्सन के हो भनेर पढौँ। जसमा ब्रोमोहेक्जिन छ है, इट इज सेमी सिन्थेटिक डेरिभेटिभ अफ द अल्कलाइड भेसिन अब्टेन फ्रम एथाटोरा भेसिका। यो भनेको के हो, ब्रोमोहेक्जिन भनेको सेमी सिन्थेटिक डेरिभेटिभ हो र इट इज अ पोटेन्ट म्युकोलाइटिक्स एन्ड म्युकोकाइनेटिक्स। अब यसको मेकानिजम अफ एक्सन भनेको ब्रोमोहेक्जिनले चाहिँ कसरी काम गर्छ भनेर बुझौँ है। ब्रोमोहेक्जिनले डिपोलराइजेस म्युकोपोलिसेक्राइड्स डिरेक्टली एज वेल एज बाई लिबरेटिङ लाइसोसोमल इन्जाइम्स एन्ड डिक्रिजेस भिस्कोसिटी अफ स्पुटम देयरबाई मेक्स एयर प्यासेजेस क्लिन। यो अलिकति डिफ्रेन्ट भयो। ब्रोमोहेक्जिन म्युकोलाइटिक्सले चाहिँ कसरी काम गर्छ भनेपछि डिपोलराइजेस म्युकोपोलिसेक्राइड्सहरूलाई चाहिँ डिपोलराइज गर्छ डिरेक्टली एज वेल एज लिबरेटिङ लाइसोसोमल इन्जाइम्सलाई पनि लिबरेट गर्छ र भिस्कोसिटी अफ स्पुटमलाई चाहिँ डिक्रिज गर्छ, जसले गर्दा एट द इन्ड हाम्रो प्यासेज चाहिँ क्लिन हुने भयो र कफ चाहिँ आउट हुने भयो। इट इज युजफुल वेन रेस्पिरेटरी सेक्रेसन्स आर थिक और when mucus plugs makes coughing strenuous। एकदमै कफ गर्ने स्ट्रेन गर्नुपर्ने गाह्रो छ भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले ब्रोमोहेक्जिन दिन्छौँ है। एसिटाइलसिस्टिन एन्ड कार्बोसिस्टिन भनेर ड्रग रहेको छ। बोथ एसिटाइलसिस्टिन एन्ड कार्बोसिस्टिन आर द डेरिभेटिभ अफ सिस्टिन। दे ओपन डाइसल्फाइड बोन्ड अन म्युकोप्रोटिन्स प्रेजेन्ट इन स्पुटम and makes sputum less viscid and helps in making air passages clean। यो भनेको के हो भनेपछि एसिटाइलसिस्टिन र कार्बोसिस्टिन चाहिँ सिस्टिनको डेरिभेटिभ हो। यिनीहरूले काम गर्ने भनेको स्पुटमलाई लेस भिसिड बनाउने भयो र एयर प्यासेजेसहरूलाई क्लिन गर्ने भयो। हामीले त्यति बुझ्यौँ है। दे अल्सो एक्ट एज एन्टिअक्सिडेन्ट्स एन्ड रिड्युस एयरवे इन्फ्लामेसन। अहिलेसम्म हामीले जति पनि ड्रग पढ्यौँ यसमा चाहिँ के छ भनेपछि म्युकोकाइनेटिक्सको एसिटाइलसिस्टिन अथवा सिस्टिन चाहिँ एउटा एन्टिअक्सिडेन्ट पनि हो, जसले गर्दाखेरि के हुन्छ भनेपछि एयरवेमा हुने इन्फ्लामेसनलाई पनि रिड्युस गर्ने गर्छ। अब थर्डमा छ एम्ब्रोक्जोल। एम्ब्रोक्जोल इज अ मेटाबोलाइट अफ ब्रोमोहेक्जिन। इट मे बी गिभन ओरली और बाई इन्हालेसन। म्युकोलाइटिक एक्सन हुन्छ। युजेस साइड इफेक्ट्स आर सिमिलर टु ब्रोमोहेक्जिन।
अघि हामीले ब्रोमोहेक्जिन पढ्यौँ। ब्रोमोहेक्जिन जस्तै यसको युजेज, मेकानिजम, एक्सन र साइड इफेक्ट्सहरू चाहिँ के हुने भयो, सिमिलर हुने भयो। साइड इफेक्ट्समा राइनोरिया, हाइपरसेन्सिटिभिटी, नाउजिया एन्ड भोमिटिङ एन्ड कन्स्टिपेसन भनेर चाहिँ साइड इफेक्ट्स भयो। अब क्वेसन आउँदाखेरि चाहिँ वाइ ब्रोमोहेक्जिन इज कमन युजिङ ट्रिटमेन्ट अफ कफ, वाइ भनेर आउँछ। हिन्टमा चाहिँ पोटेन्ट म्युकोकाइनेटिक्स एन्ड म्युकोलाइटिक र लेस एडभर्स ड्रग रियाक्सन भनेर चाहिँ हामीले हिन्ट बुझ्नुपर्छ। क्वेसन आउने भनेको वाइ ब्रोमोहेक्जिन इज कमन युजिङ द ट्रिटमेन्ट अफ कफ है। अब थर्डमा छ हाम्रो एन्टिटसिभ कफ सेन्टर सप्रेसेन्ट। एन्टिटसिभलाई हामीले कफ सेन्टर सप्रेसेन्ट भनेर पनि जान्नुपर्छ है। दे एम टु कन्ट्रोल द कफ रादर देन इलिमिनेट है। दे एम टु कन्ट्रोल द कफ रादर देन टु इलिमिनेट। जसरी हामीले अरू ड्रगहरू पढ्दा ड्रगहरू हामीले इनहेल गऱ्यौँ अथवा हामीले लियौँ र त्यसको एट द इन्ड प्रोडक्ट भनेको कफलाई चाहिँ आउट गर्ने थियो मेन एम भनेको है। र यो अरू ड्रगहरूको अब यसमा एन्टिटसिभमा चाहिँ कन्ट्रोल साथसाथै रादर इलिमिनेट आउट मात्रै नगरेर कफलाई चाहिँ कन्ट्रोल पनि गर्नु पर्यो भनेर चाहिँ हामीले एन्टिटसिभको कुरामा चाहिँ बुझ्नुपर्छ। युज्ड ओन्ली फर ड्राई अनप्रोडक्टिभ कफ ओर इफ कफ इज अनड्युली टायरिङ, डिस्टर्ब स्लिप्स और हजर्डियस, यस्तो बेलामा चाहिँ हामीले एन्टिटसिभ चाहिँ युज गर्नुपर्छ। अब मेकानिजम अफ एक्सन अफ एन्टिटसिभ है। दिज आर द ड्रग्स द्याट act in the CNS to raise the threshold of cough center or act peripherally in the respiratory tract to reduce torsal responses or both these actions. Mechanism of actions मा यिनीहरूले चाहिँ सेन्ट्रल नर्भस सिस्टम्समा चाहिँ काम गर्छ, एक्सन गर्छ, जसले गर्दाखेरि कफ सेन्टरको थ्रेसहोल्ड रेज हुने भयो और पेरिफेरली एक्सन गर्ने भयो रेस्पिरेटरी ट्र्याक्टमा, जसले गर्दाखेरि टर्सल रेस्पोन्सेसहरू चाहिँ रिड्युस हुने भयो और एज वेल एज बोथ दिस एक्सन्सहरू चाहिँ के हुने भयो, यसले काम गर्ने भयो। अब क्लासिफिकेसन्स अफ एन्टिटसिभमा ओपोइड्स, नन ओपोइड्स र एन्टिहिस्टामिन्स भनेर छ। ओपोइड्समा कोडिन, फ्याल्कोडिन, नन ओपोइड्समा नस्क्यापिन, डेक्स्ट्रोमेथर्फेन। एन्टिहिस्टामिनमा प्रोमेथाजिन, क्लोरफेनिरामिन र डाइफेनहाइड्रामिन। अब कोडिन भनेर पढौँ। टाउको दुख्यो, खोकी लागिरहेको छ भनेपछि कोडिन युज अनप्रिस्क्रिप्सनली पनि हामी युज गर्छौँ है, त्यो गर्नु हुँदैन। अब कोडिनमा हामीले एन्टिटसिभको कुरामा कोडिन आयो, कोडिनले चाहिँ कसरी, कोडिन भनेको के रहेछ, कसरी काम गर्ने रहेछ भनेर बुझौँ है। कोडिन इज एन ओपियम अल्कलोइड लेस पोटेन्ट देन मर्फिन। मर्फिन भन्दा चाहिँ लेस पोटेन्ट हुन्छ। कन्स्टिपेसन इज द चिप ड्रब्याक। Abuse, drowsiness are common and at higher doses causes respiratory depression. Without prescription हामीले खानै नहुने ड्रग भनेको कोडिन हो। अरू पनि खानु हुँदैन, तर कोडिन चाहिँ एकदम के हुन्छ भनेपछि हामीले ड्रब्याकहरू चाहिँ धेरै हुन्छ है। अब यसको मेकानिजम अफ एक्सन भनेको इट एक्ट्स इन ओपोइड रिसेप्टर्स एन्ड सप्रेसेस कफ सेन्टर फर अबाउट 6 आवर्स। 6 आवर्सको लागि चाहिँ कफ सेन्टर्सहरूलाई के गर्ने भयो, सप्रेस गरिदिने भयो। अब नेक्स्टमा छ फुल्कोडिन। फुल्कोडिन सिमिलर इन एफिकेसी एज एन्टिटसिभ टु कोडिन है। लङ एक्टिङ चाहिँ के, यसको एक्सन चाहिँ के हुने भयो, लङ हुने भयो, जो भनेको के हो, कोडिन 6 आवर्स थियो भनेपछि यसको चाहिँ 12 आवर्स भयो। इट ह्याज प्र्याक्टिकली नो एनाल्जेसिक और एडिक्टिङ प्रोपर्टी लाइक कोडिन। अब नो एनाल्जेसिया हुने त्यो कुराहरू चाहिँ के छ, कोडिन जस्तो चाहिँ यसको प्र्याक्टिकल्ली छैन। नेक्स्ट छ नस्क्यापिन और नार्कोटिन। इट इज एन ओपियम अल्कलोइड। इट डिप्रेसेस कफ बट नो एनाल्जेसिक। नार्कोटिक और डिपेन्डेन्स लाइबिलिटी। यसको मेन एक्सन भनेको के हो, कफलाई चाहिँ डिप्रेसेस गर्छ। इट इज नियरली इक्विपोटेन्ट विथ कोडिन। अब नेक्स्टमा छ डेक्स्ट्रोमेथर्फेन। इफेक्टिभ एज कोडिन but no addicting and constipating effect.
कोडिनले जस्तै काम गर्छ तर कोडिनको जस्तै एडिक्टिङ हुने कन्स्टिपेसन इफेक्ट हुने चाहिँ यसको छैन। इट डज नट डिप्रेस म्युकोसिलियरी फङ्सन। नेक्स्टमा छ एन्टिटसिभको फिफ्थमा भनेको एन्टिहिस्टामिन्स है। एन्टिहिस्टामिन्समा इट हेज सेडेटिभ, एन्टिकोलिनर्जिक, एन्टी एलर्जिक एक्सन युजफुल इन एलर्जिक कफ। मेन भनेको एन्टिहिस्टामिन्स भनेपछि हामीले बुझ्नुपर्ने भनेको एलर्जिक कफहरूमा चाहिँ हामीले एन्टिहिस्टामिन्सहरू चाहिँ युज गर्छौँ। अब छ ब्रोन्कोडाइलेटर्स। ब्रोन्कोडाइलेटर्समा साल्बुटामोल, सर्बिटालाइन आर ब्रोन्कोडाइलेटर्स relieve cough and improves clearance. Bronchospasm can induce cough and constriction. अब ब्रोन्कोस्पाज्म भएको बेला चाहिँ हामी एयरवे प्यासेजेसहरूले चाहिँ स्ट्रगल गरिरहेको हुन्छ, रेस्पिरेटरी प्यासेजहरूले स्ट्रगल गरिरहेको हुन्छ, स्पाज्म अफ भेसल्सहरू हुन्छ, रेस्पिरेटरी क्यानल्सहरू स्पाज्म हुने चान्स हुन्छ। त्यही भएर हामीले चाहिँ ब्रोन्कोडाइलेटर्सहरू चाहिँ त्यस्तो बेलामा चाहिँ एकदम युजफुल हुन्छ, जसले गर्दाखेरि चाहिँ कफको लागि चाहिँ हेल्प हुने भयो, रेस्पिरेटरी प्यासेजहरू वाइडेन हुने भयो। त्यस्तो बेलामा हामीले ब्रोन्कोडाइलेटर्सहरू चाहिँ युज गर्नुपर्छ। Pharyngeal demulcents, also known as mucoprotective and acts for less than 30 minutes. Less than 30 minutes सम्मको लागि चाहिँ pharyngeal demulcensहरूले चाहिँ काम गर्ने भयो। Produce soothing effect on the implant mucosa. हाम्रो इम्प्लान्ट भएको म्युकोजामा चाहिँ एउटा सुदिङ नेचरको चाहिँ इफेक्ट प्रोभाइड गर्ने भयो र रिड्युस एफिरेन्ट इम्पल्सेस फ्रम इम्प्लान्ट म्युकोजा। जो इम्प्लान्ट म्युकोजाबाट हाम्रो इम्पल्सेसहरू जेनेरेट भइरहेको थियो, एफिरेन्ट इम्पल्सेसहरू तिनीहरूलाई पनि के गर्ने भयो, रिड्युस गर्ने भयो। एक्जाम्पलमा लोजेन्जेस र हनी चाहिँ हाम्रो फ्यारेन्जियल डिमल्सेन्सको एउटा एकदमै युजफुल पपुलर कमन इक्जाम्पल्सहरू रह्यो। एट द एन्ड अफ दिस सेसन है हामीले आज चाहिँ कफ भनेको के हो भनेर एकचोटि रिकल गरौँ। कफ भनेर पढ्यौँ। कफ भनेको एउटा के थियो त, रिफ्लेक्सिभ रेस्पोन्स थियो। रिफ्लेक्सिभ। अब कफको टाइप्स पढ्यौँ। कफको टाइप्समा ल हजुरले मनमा नै पढ्नु। कफको टाइप्समा के थियो त हजुर, नन प्रोडक्टिभ कफ, प्रोडक्टिभ कफ र अन द बेसिस अफ ड्युरेसन। कफको ड्युरेसनको आधारमा पनि कफलाई हामीले एक्युट, सब एक्युट और क्रोनिक भनेर पढ्यौँ। यो भयो हामीले आज पढिरहेको टपिक। क्लासिफिकेसन्स अफ ड्रग्स युज फर कफमा चाहिँ यिनी भयो बेसिक कुराहरू है। अब ड्रग्स फर कफमा हामीले क्लासिफिकेसनमा 1, 2, 3, 4 भनेर पढ्यौँ, जसमा 1 मा हाम्रो एक्सपेक्टोरेन्ट्स थियो। नेक्स्टमा हामीले एन्टिटसिभ पढ्यौँ, एन्टिटसिभ्स। त्यसपछि हामीले पढ्यौँ एडजुभेन्ट, एन्टिटसिभ र लास्टमा हामीले पढ्यौँ pharyngeal demulcents। कफको ड्युरेसन, कफको टाइप्स, पेसेन्ट्सको जनरल कन्डिसन कस्तो छ, डक्टरले पेसेन्टको जनरल कन्डिसन हेरेर उसलाई कस्तो टाइपको ड्रग्स कफको लागि युज हुने भनेर हामीले यिनी 4वटा 1, 2, 3, 4 यो 4वटा ड्रग्सको आधारमा सिम्टोमेटिक ट्रिटमेन्टको लागि दिइने 4वटा ड्रग्सको क्लासिफिकेसन पढ्यौँ, जसमा पनि इन डिटेल इच ड्रगहरूको मेकानिजम एक्सन, साइड इफेक्ट्स, युजफुल एक्सन्सहरू के छ भनेर पढ्यौँ। एज अ होल आज हामीले पढेको कुरामा फार्माकोलोजीको एकदमै युजफुल पपुलर टपिक हो। यो चाहिँ हामीले एकदमै रिकल गरेर पढिराख्दाखेरि हाम्रो प्र्याक्टिकल लाइफमा युजफुल हुने कुरा हो। आज हजुरहरूले ध्यान दिएर सुन्नुभयो, त्यसको लागि धेरै धेरै थ्याङ्क यू। र फिडब्याक पनि हजुरहरूले लाइक र कमेन्ट गरेर हाम्रोमा फिडब्याक चाहिँ दिनु होला। थ्याङ्क यू।